गर्दैन। बाटोमा बन्द लागेको छ। अब 1-2 महिनापछि ओपनिङ होला, बन्द भएपछि अलिक राम्रो हुन्छ। Dudhauli.
कस्तो गर्मी छ बसिराख्दा भयो छैन गर्मी कार्टुन लास्टै पछि छ आउने भ्याउला जान लाग्यो कोफी है फाइनली म पेट्रोल हालेर फर्किसकेँ है। अब चाहिँ म अहिलेको हाइवेबाट जाँदिनँ, यो सर्टकट बाटो छ एउटा खेतको बिचबाट ग्राभेल है, त्यो बाटो जाँदैछु म। अब ठ्याक्क लाएर छिटो हुन्छ त्यो बाटो, गर्मी भएकोले म सिधै गएँ, यहाँबाट अगाडि हुँदै गइरहेछ। ल केटाहरूले माछा मार्दै रहेछ, हेरिदिनु पर्यो एकछिन। छैन त लग्यो त खुट्टाले तानेर एउटा नि परा छैन, यस्तो घाममा कहाँ पर्छ। यहाँ गहिरो छ केटा हो पानी, सबै पानी सुकाएर मार न। अरे मैं तेरे बाप को मत सिखा, चल। एक केटाहरूले मलाई थर्कायो, त्यसपछि म डरले भागेँ। त्यो सिन चाहिँ राम्रै देखिरहेछ, बाटो चाहिँ अलिक ठिकै हो, त्यस्तो कुदाउनु मिल्ने खालको छैन। त्यही नै आफ्नै गाउँको बाटो हो, इन्जोय गर्नु पर्यो। Let's go. बोरो के छ लाउरे भयो होइन, के लागेर आयो। कहिलेसम्म छ बिदा? कहाँ पुऱ्यायो? राम्रै ठाउँ पुऱ्यायो।